नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। पोर्टफोलियो म्यानेजमेन्टको लागि सबै सेक्टरबाट आफ्नो पोर्टफोलियोमा कम्पनीहरू मिलाएर राख्नुपर्छ भन्ने हाम्रो मान्यता अनुरूप आज हामीले चाहिँ अदर सेक्टर्सबाट चाहिँ कम्पनीहरूको एनालाइसिस गर्न गइरहेका छौँ। अदर सेक्टर्समा जम्मा 3वटा कम्पनी छन् र कुन किन्दाखेरि उपयुक्त हुन्छ अथवा कुन कम्पनी सर्ट टर्मको लागि, कुन कम्पनी मिड टर्मको लागि अथवा कुन कम्पनी ट्रेडिङको लागि युज गर्न सक्छौँ, यी 3टा मध्ये र खास गरी लङ टर्मको लागि पोर्टफोलियोमा राख्न लायक चाहिँ कुन कम्पनी छ भनेर आज हामी चर्चा गर्नेछौँ। र यो खासमा चाहिँ तपाईहरुलाई शिक्षा दिने उद्देश्यले मात्रै बनाइएको भिडियो हो। यो सामग्रीको आधारमा मात्रै तपाईले चाहिँ शेयर बजारमा कारोबार नगर्नुहोला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो हैन, आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्रै लगानी गर्नुहोला भन्ने हाम्रो विशेष अनुरोध पनि रहन्छ है त। र तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो विशेष अनुरोध कि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। त्यसको लागि युट्युबमा गएर @7stockIdeas हालेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईहरुले चाहिँ सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाए अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियोहरु राख्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेट र हरेक दिन चाहिँ तपाईले मार्केटको अपडेट पनि प्राप्त गर्न सक्नुहुन्छ। र यति भन्छु, अब लागौं आजको जानकारीतर्फ। पहिलो कम्पनी रहेको छ NRM, नेपाल रिपब्लिक मिडिया। यसले यस आर्थिक वर्षको फर्स्ट क्वार्टरको रिपोर्ट अझै पनि सार्वजनिक गरेको छैन। गत आर्थिक वर्षको अन्तिम क्वार्टरको रिपोर्ट अनुसार यसको विवरण हेर्दाखेरि EPS 0.14 रुपैयाँ देखिन्छ र पी रेशियोको आधारमा त अत्यन्तै महँगो छ र बुक भ्यालु चाहिँ 88 देखिन्छ है। अब 100 रुपैयाँ भन्दा पनि कम बुक भ्यालु छ। त्यो हिसाबमा चाहिँ हामी फन्डामेन्टली यो कम्पनीलाई के भन्न सक्दैनौँ त, स्ट्रङ छ भन्नै सक्दैनौँ हैन। फन्डामेन्टली एकदमै कमजोर छ र आगामी केही आर्थिक वर्षहरुमा पनि यसले लाभांश दिन सक्ने भन्ने चाहिँ रहँदैन है। अब हामीले यसलाई किन्ने कि नकिन्ने भन्ने सन्दर्भमा मैले यसलाई लङ टर्मको लागि किन्नको लागि कदापि तपाईहरुलाई सुझाव दिन सक्दिन। तथापि यस्ता कम्पनीहरुमा चाहिँ ट्रेडिङ गरेर हामीले चाहिँ छिटो मुनाफा गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसकारणले अदर सेक्टर्सको यो कम्पनीलाई चाहिँ तपाईले केवल ट्रेडिङ पर्पजको लागि युज गर्न सक्नुहुन्छ उपयुक्त मौकामा। बाइ सेटअप बनेको बेलामा चाहिँ तपाईले यसलाई चाहिँ किन्न सक्नुहुन्छ। अब अहिले हेर्छौं भने चाहिँ अब MACD चाहिँ बाइ सिग्नल भ्यालिड नै देखाइरहेको छ अझै पनि हैन। हिस्टोग्राम पनि पोजिटिभ एरियामा नै छ। तर बोलिन्जर ब्यान्ड्सबाट हेर्छौं भने अप्पर ब्यान्डमा रहेको हुनाले अब यहाँबाट चाहिँ कस्तो रियाक्सन दिन्छ, लोअर ब्यान्डसम्म आउँछ र फर्किन थाल्छ भने पनि किन्न सक्छौं एउटा एरिया। त्यो भनेको लगभग तपाईको 222-23 बाट फर्किन थाल्यो भने चाहिँ एउटा इन्ट्री गर्न सक्छौं भने अर्को चाहिँ फेरि लोअर ब्यान्डसम्म आउने सम्भावना पनि रहन्छ। त्यो भनेको चाहिँ 208 पुरानो चाहिँ छ जुन त्यो लेभलमा आउन सक्ने सम्भावना पनि रहन्छ। यसकारणले अहिले चाहिँ अप्पर ब्यान्डमा रहेको हुनाले चाहिँ अब मैले तपाईहरुलाई तत्काल प्रवेशको लागि मैले कम्पनीमा सुझाव दिदिन। यति नै रह्यो यो कम्पनीको बारेमा है। केवल ट्रेडिङ गर्ने उद्देश्यले उपयुक्त समयमा मात्रै यो कम्पनीमा इन्ट्री गर्न सक्ने चाहिँ मेरो निष्कर्ष रहन्छ है यो कम्पनीको सवालमा। र अर्को कम्पनी रहेको छ NRIC। NRIC पनि अदर सेक्टर्सको अर्को कम्पनी। यो पनि अब ट्रेन्ड हेर्छौं भने निरन्तर रूपमा चाहिँ बियर ट्रेन्डमा नै भनौं अथवा बियर ट्रेन्ड पछि अब एउटा साइडवेज ट्रेन्डमा छ। यो अहिले घट्ने क्रम चाहिँ यसलाई अलिकति रोकिएको मानौं। पुरानो जुन लो छ त्यो भन्दा अलिकति माथि नै छ र माथि नै साइडवेज गइरहेको इन्भाइरोमेन्ट हामीले देखिरहेका छौं। र यहाँनेरि पनि एउटा ट्रेन्ड लाइन खिचेर छ भने फेरि यत्न थिम पनि आएर एउटा चाहिँ बियरिश ट्रेन्ड समाएको देखिन्छ। फेरि लास्ट आवरमा फेरि एउटा सानो साइडवेज पनि देखिन्छ। अब यसको फन्डामेन्टल कुरा गर्छौं भने यसले त गत आर्थिक वर्षको थर्ड क्वार्टर पछिको कुनै रिपोर्ट सार्वजनिक गर्न सकेको छैन हैन। त्यसैले चाहिँ अब अलिकति कम्पनीमा छिटो चाहिँ रिपोर्ट निकाल्न नसक्नु पनि एउटा कमजोरी हो। EPS 6.20 छ, पी रेशियो 101.77 देखिन्छ, बुक भ्यालु 142 छ, ठिकै छ। अब रिइन्स्योरेन्स सेक्टरको नेप्सेमा लिस्टेड भएको एकमात्र कम्पनी हो यो रिइन्स्योरेन्स सेक्टरको। र अर्को कुरा चाहिँ के छ भने अब हिमालयन रिइन्स्योरेन्स पनि अहिले IPO बाट आउँदै छ। यसर्थ अब दुईवटा कम्पनी हुन्छन् रिइन्स्योरेन्स सेक्टरका। अब हिमालयनसँग कम्पिटिसन गर्नुपर्ने भएको हुनाले त्यतिबेला केही राम्रो माहौल बन्न पनि सक्छ हैन। यो कम्पनीको सवालमा चाहिँ मेरो के चाहिँ प्रतिक्रिया रहन्छ भने रिइन्स्योरेन्स सेक्टरको कम्पनी हो हैन। उपयुक्त मौकामा चाहिँ केही मात्रामा किनेर लामो समयसम्मको लागि चाहिँ राख्न सकिन्छ जस्तो लाग्छ। किनभने रिइन्स्योरेन्स सेक्टरको कम्पनी भएको हुनाले रिइन्स्योरेन्समा चाहिँ अब त्यो बिजनेस एकदमै डाउन हुने भन्ने चाहिँ हुँदैन।
स्मुथली एउटा बिजनेस चलिरहन्छ र अलि लामो टाइम फ्रेम भनौँ न 10-15 वर्षमा चाहिँ राम्रै रिटर्न दिन सक्ने सम्भावना मैले अरू देशहरूमा चाहिँ रिइन्सुरेन्सको स्टडी गर्दाखेरि चाहिँ त्यो खालको सिनारियो देखिएको हुनाले हिमालयन अथवा चाहिँ एनआरआइसी दुई मध्ये दुवैको अब थोरै किता गरेर पनि राख्न सकिन्छ अथवा चाहिँ एउटा मात्रै भए पनि आफ्नो पोर्टफोलियोमा चाहिँ राख्नु उपयुक्त हुन्छ तर बाई सेटअप बनेको बेलामा चाहिँ है। अब यसको कस्तो देखिन्छ त हेरौँ। टेक्निकलले के बताउँछ, फन्डामेन्टलको कुरा गर्दा ठिकै मानेको छु मैले। अब यसको पनि टेक्निकल्ली हेर्छौँ भने एमएससीडीले अझै पनि डी को चार्टमा चाहिँ बाई सिग्नल देखाइरहेको छ। विककोमा लगेर हेरौँ एकचोटि। अब विकको चार्टमा चाहिँ यसमा अब बाई सिग्नल भ्यालिड छैन हैन, हिस्टोग्राम पनि नेगेटिभ एरियामा बनेका छन्। एमएससीडीबाट त्यति राम्रो देखिएन। बोलिन्जर ब्यान्ड्सबाट हेर्छौँ भने लोअर ब्यान्डबाट अलिकति बढ्न थालेको जस्तो सिनारियो देखिएको छ। अब यो एमएससीडीले पनि यही बेला बाई सिग्नल दिने हो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो हैन। अब टीको चार्टमा चाहिँ बाई सिग्नल भ्यालिड नै छ। अहिले चाहिँ अब यसलाई तपाईले वाच लिस्टमा राख्न सक्नुहुन्छ र यो पुरानो जुन छ 580-82 तिरको लाइनतिर आउँछ भने किन्न सकिन्छ यसलाई। अब सप्लाई बढी भएको कम्पनी हो, ट्रेडिङ गर्ने उद्देश्यले मात्रै किन्ने कि नकिन्ने भन्ने सन्दर्भमा त अब ट्रेडिङ त्यति सकारात्मक नबन्न पनि सक्छ। तर यो विशेषता भएको एक मात्र कम्पनी भएको हुनाले खेलाडीहरूले चाहिँ यो कम्पनीलाई चाहिँ चलाउने गर्छन्। र तपाईलाई दुईटा कम्पनी चाहिँ यस्तो बताउँछु जुन चाहिँ खेलाडीहरूले बजारलाई तलमाथि गराउन प्रयोग गर्छन्। 2-3टा कम्पनी छन्, जस्तो अब तपाईको एनआरआइसी भयो, एनटीसी भयो, त्यसपछि गएर एनएलआइसी भयो हैन, अनि नमिल ब्याङ्क भयो। यी कम्पनीहरूलाई चलायो भने चाहिँ बजार नै तलमाथि हुन्छ किनभने सप्लाई धेरै भएको कारणले। त्यसकारण यी कम्पनीहरूमा चाहिँ कहिलेकाहीँ त्यो मौकामा पनि हामीले प्रफिट लिन सक्छौँ। तथापि अहिले साइडवेजमा भएको हुनाले लामो समयको लागि किन्नुहुन्छ भने चाहिँ किन्न सकिने अवस्था देखिन्छ। सर्ट टाइम फ्रेममा चाहिँ बजार नै अलिकति नेगेटिभ भएको हुनाले केही समय वेट गर्ने र फेरि पुरानो जुन छ यो 600 को लाइनतिर आउँछ अथवा 600 भन्दा तल आउँछ भने चाहिँ यो कम्पनी किन्न सकिन्छ है त। यति नै एनआरआइसी को बारेमा। अब अर्को कम्पनी रहेको छ एनटीसी, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 2 अर्ब 2 करोड 74 लाख रुपियाँ खुद नाफा कमाएको छ। टेलिकमको नाफा गत वर्ष यसै अवधिको तुलनामा चाहिँ 8.90% थोरै हो। गत वर्ष यसले 2 अर्ब 22 करोड 55 लाख रुपियाँ नाफा कमाएको थियो। यस कम्पनीको सञ्चालन आम्दानी घटेपछि नाफामा गिरावट आएको हो। यसको वित्तीय आम्दानी पनि घटेको छ। गत वर्ष यस कम्पनीले 9 अर्ब 7 करोड 75 लाख रुपियाँ सञ्चालन आम्दानी गरेको थियो। अहिले उक्त आम्दानी घटेर 8 अर्ब 58 करोड 50 लाख रुपियाँमा सीमित भएको देखिन्छ। त्यसैगरी वित्तीय आम्दानी पनि 1 अर्ब 90 करोडबाट घटेर 1 अर्ब 75 करोड 70 लाखमा झरेको छ। टेलिकमको अन्य स्रोतबाट हुने आम्दानी भने 5 करोड 72 लाखबाट बढेर 30 करोड 66 लाख रुपियाँ पुगेको छ। हाल यसको चुक्ता पुँजी 18 अर्ब रुपियाँ रहेको छ र टेलिकमको रिजर्भ कोषमा चाहिँ 78 अर्ब 13 करोड 39 लाख रुपियाँ रहेको छ र प्रति सेयर आम्दानी 45 रुपियाँ 5 पैसा रहेको छ। यसको प्रति सेयर नेटवर्थ भने 534 रुपियाँ 8 पैसा रहेको छ। यसरी हेर्छौँ भने फन्डामेन्टली यो कम्पनी धेरै स्ट्रङ देखिन्छ। उसो त गत आर्थिक वर्षको यही अवधिको यही क्वार्टरको रिपोर्टभन्दा अहिलेको रिपोर्ट चाहिँ खस्किएको छ। तथापि तपाईँ हेर्न सक्नुहुन्छ अब प्रति सेयर आम्दानी 45 रुपियाँ 5 पैसा। यसको नेटवर्थ हेर्नुहोस् त, प्रति सेयर नेटवर्थ बुक भ्यालु भन्छ जसलाई 534 रुपियाँ 8 पैसा रहेको छ। त्यसकारणले चाहिँ यो कम्पनी डुबिहाल्यो भने पनि हामीले यति 534 रुपियाँ 8 पैसा त फिर्ता नै पाउँछौँ भने बजारमा चाहिँ यसको मूल्य कति छ त अहिले त्यतातिर लागौँ। अब एनटीसी को कुरा गर्दा 866 रुपियाँ छ र अहिले चाहिँ सिनारियो हेर्छौँ भने अब एउटा ट्रेन्ड लाइनबाट चाहिँ बढेको थियो यो कम्पनी। अब पछिल्लो दिनको जुन यो क्यान्डल छ, पछिल्लो समय बनेको 855 भन्दा माथि रन्जेलसम्म यो कम्पनीमा त्यति डराउनु पर्ने अवस्था चाहिँ होइन। त्योभन्दा माथि क्लोजिङ दिइरहन्छ भने हामी यही बेला पनि प्रवेश गर्न सक्छौँ यो कम्पनीमा। एनटीसी चाहिँ मलाई पोर्टफोलियोमा राख्नै पर्ने खालको एउटा कम्पनी लाग्छ है, मेरो आफ्नो एंगलबाट सोचेर हेर्दाखेरि। लामो समयको लागि चाहिँ मजाले किनेर राख्न सक्ने खालको कम्पनी हो किनभने फन्डामेन्टली स्ट्रङ भएको हुनाले यसमा धेरै रिस्क छैन। अब 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 985 सम्म पुगेको थियो र तल आउँदाखेरि 758 रुपियाँसम्म झरेको देखिन्छ हैन।
अब फन्डामेन्टल अवस्था 534 यसको बुक भ्यालु नै छ। लाभांशको इतिहास हेर्छौँ भने पनि राम्रो भएको कम्पनी हो हैन। 46, 47, 50, 51, 55, 55, 45, 40, 20, 40। अब यसले नगद लाभांश दिन्छ सधैँ हैन। एक आर्थिक वर्षमा मात्रै यो 20% चाहिँ बोनस सेयर दिएको थियो भने त्योभन्दा सबै आर्थिक वर्षहरूमा चाहिँ नगद लाभांश दिन्छ 50-60% को रेसियोमा। अब फेरि भन्नु होला यति महँगो कम्पनी किनेर 50-60% चाहिँ नगद लाभांशको लागि किन किन्ने भन्ने प्रश्न पनि हुनसक्छ। तर कस्तो हुन्छ भने यसमा चाहिँ यो नगद लाभांश नियमित रूपमा आउँछ र अबको बुलमा फेरि हामीले राम्रो क्यापिटल गेन पनि कमाउन सक्छौँ। यसमा 8 दुना 16, 8 त्यहाँ 2400 सम्म चाहिँ मैले पुग्ने अनुमान गरेको छु। अबको पुलमा लगभग 3 गुणा चाहिँ अहिलेको मूल्यबाट क्यापिटल गेन पनि हुने चाहिँ मैले पूर्व अनुमान गरेको छु यसको हिस्ट्री हेर्दाखेरि अनि डाटा एनालाइसिस गर्दाखेरि चाहिँ। उसो त तपाईको आफ्नो निर्णय चाहिँ आफै लिनु होला हैन। अब एनटीसी चाहिँ अब यो सेक्टरको सबसे राम्रो कम्पनीको रूपमा मैले बुझेको छु। उपयुक्त मौका चाहिँ हेर्न सकिन्छ। अब टेक्निकली त्यति राम्रो चाहिँ बनिसकेको अवस्था चाहिँ छैन वाच लिस्टमा राखेर हैन। उपयुक्त मौकामा चाहिँ घटेको मौकामा तपाईले किन्न सक्नुहुन्छ। अब उसो त नेप्से नै बढिरहेको छैन भने यो कम्पनी मात्रै बढ्ने भन्ने कुरो भएन। एउटा घटिसकेपछि एउटा साइडवेज हैन। अब यो जुन लोबाट चाहिँ अहिले एउटा हायर हाई बनाउन खोजेको जस्तो देखिएको छ। अब यो हायर हाई भ्यालिड हुन्छ कि नै भन्ने कुरा चाहिँ मुख्य कुरा रह्यो है। यदि यो हायर हाई भ्यालिड हुने हो भने चाहिँ अब यो जुन हायर लो बनाएको छ योबाट नै बजार बढेर अर्को हायर हाई बनाउन सकियो। अब सेफ इन्ट्रीको लागि म एकदम सेफ भएर मात्रै इन्ट्री गर्छु भन्नुहुन्छ भने अब यहाँबाट बढेर यो पुरानो हाईबाट माथि हायर हाई बनाइसकेपछिको करेक्सनमा किन्न सक्नुहुन्छ हैन। एकदम सेफको लागि हैन म अलि सस्तो किन्न खोज्छु नि त, अलिकति रिस्क पनि बियर गर्न सक्छु हैन भने सस्तो मूल्यमा किन्ने प्रयास गर्छु भन्नुहुन्छ भने अहिलेदेखि चाहिँ एकुमुलेसन गर्न सक्नुहुन्छ। अब यहाँबाट तल जान्छ भने फेरि अर्को लोअर लो बनाउन सक्ने सम्भावना भएको हुनाले जहाँ रिस्क हुन्छ त्यहाँ नै रिवार्ड हुन्छ भन्ने कुरा पनि तपाईले बुझ्नु भएको छ हैन। रिस्क उठाउनेलाई रिवार्ड पनि हुने सम्भावना रहन्छ, रिस्क उठाउनेहरूलाई चाहिँ रिवार्ड पनि कम प्राप्त हुन्छ। त्यसकारणले लङ टर्मको लागि इन्भेस्टमेन्टको लागि यो सेक्टरबाट मैले 1 नम्बरमा सजेसन दिन सक्ने कम्पनी नै एनटीसी हो र दोस्रोमा एनआरआईसी। अब एनआरएम त केवल ट्रेडिङको लागि, किनभने अझै 5-7 वर्ष त्यो कम्पनीले केही दिन सक्ने छाटकाट केही पनि देखिँदैन। त्यसकारण पनि मैले एनआरएम चाहिँ तपाईँ ट्रेड गर्नुहुन्छ भने मात्रै प्रवेश गर्नु होला, नत्र त्यो कम्पनीले रिस्की छ भनेर भने है। यति नै रह्यो आजको जानकारी। तपाईलाई आजको जानकारी कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। साथै कुनै सल्लाह सुझाव छ भने पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। कुनै कम्पनीको बारेमा चाहिँ भिडियो बनाउन पर्ने छ भने पनि तपाई कमेन्ट गरिदिनु होला। हामी सकेसम्म त्यसको बारेमा तथ्याङ्क खोजेर भिडियो बनाउने प्रयास गर्ने छौं है। थ्यांक्स फर वाचिङ। शेयर बजार सम्बन्धी विविध तथा समसामयिक जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई चाहिँ एउटा लाइक गर्न नबिर्सिदिनु होला भन्दै आजको बसाइबाट बिदा हुन्छु। नमस्कार, शुभ समय।